रह्यो हाम्रो क्रस फायर। अब हाम्रो पालि हामी जान्छौँ यहाँ। अब यो वर्ल्डको टप 3 रक क्लाइम्बिङमा पर्छ। धेरै जसो मान्छेमा हिँड्छन् तर हामीले बाइक चढाइएको छ यसमा, देख्न सक्नुहुन्छ। र यो हामी यसबाट र हामीले यो गहिरो पार गरेको छ। के गर्ने अब, के गर्ने यहाँ अब के गर्ने भनेर थम्बनेल के रोड ब्लक भनेर। रोड ब्लक्ड। अब के गर्ने हो? हामी कति जाने? हामी यता छिर्दिउँ, घुमौँ हामी यहाँ। र हामीले बाइक यता छिराइसकेका छौँ। भित्र हाल्यौँ बाइक हामीले घुम्यौँ। आम्बो हामी कट्यो। र यो अर्गाछीको पुल हो, एन्ट्री पोइन्ट। र यो हाम्रो अफ रोड स्टार्ट भएको छ र हामी पहाड चढ्न लाग्यो। तलको बाटो, यो माथिल्लो बाटो। लो मान्छे बटार टाढो बटार। गुड बांधे रुक बांधे ले रहा हूँ। सेक्सी क्या गर्दियो। ल हिँड ढुङ्गा हाल्न पर्ने बेसमा। सीधा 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 भान्जेलाई हेर्ने खुट्टा उठाऊ न, यही उसमा लिएर आऊ। हिँड न। गुड
भेज्जा ए लाइभ एक्सिडेन्ट हो यो नाइ बाटोमा यस्तो बाटो के एक्सिडेन्ट गराउला भन्नु बनाएन ए ब्रेक फेरि भएको होइन र भनेको यही भन्छ फेरि घाम लागिहाल्छ कि टाढा टाङ गरेर ब्रेक फेल भएको घरहरू हो त्यो र पेन्टन किरोस अनि यता हाम्रो घर घर त लगभग चाउचाउ लिएर आउने भए उता जानुपर्छ चाउचाउ लिएर आउने भए उता जानुपर्छ उता हेर अब अझै माथि घरदेखि टावर Ambus